सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ गर्मी अझ केही दिन यथावत रहने सम्बन्धी प्रसङ्गबाट। अझ केही दिन गर्मी यथावत रहने सम्भावना देखिएको छ, जसले गर्दा तराईमा तातो हावा चल्ने क्रम जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले बिहान 6 बजेदेखि 24 घण्टा चेतावनी जारी गर्दै भनेको छ, देशका तराईका भूभागमा अधिकतम र न्यूनतम तापक्रम केही दिन नघट्ने देखिन्छ, जसकारण सो भूभागमा तातो हावा लु चलिरहेको अवस्था छ। पहाडी भूभागमा थोरै स्थानमा मेघ गर्जन चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना छ। तसर्थ अत्याधिक गर्मी तथा मेघ गर्जन चट्याङबाट हुन सक्ने जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन हुन अनुरोध छ। महाशाखाका अनुसार दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका साथै तथा बाँकी प्रदेशका पहाडी भूभागका 1-2 ठाउँमा मेघ गर्जन चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। पटक पटक विवादमा तानिएका व्यक्ति मध्य प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव बनेका छन्। गत फागुन 30 गते मुख्यमन्त्री सरोज कुमार यादवले कारबाही गरेका मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फतको प्रादेशिक अस्पताल जनकपुर धामका निर्देशक डाक्टर प्रमोद कुमार यादव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव बनेका हुन्। मुख्यमन्त्री यादवले प्रतिष्ठानका सहकुलपति समेत रहेकी तत्कालीन सामाजिक विकास मन्त्री सुरिता कुमारी शाहलाई डाक्टर यादवलाई अस्पतालको निर्देशकबाट हटाउन मौखिक निर्देशन दिएका थिए। सोही व्यक्ति अहिले प्रदेश सचिव बनेका छन्। मुख्यमन्त्री यादवले प्रादेशिक अस्पतालको छड्के अनुगमन गर्दा निर्देशक सहित अधिकांश चिकित्सकहरू अनुपस्थित रहेको पाइएपछि उहाँलाई पदमुक्त गर्न मन्त्री शाहलाई निर्देशन दिएका थिए। मुख्यमन्त्री यादवले प्रादेशिक अस्पतालको ल्याब प्रमुख परमेश्वर यादवलाई पनि गलत रिपोर्ट बनाउने कर्मचारीमाथि कारबाही गर्न निर्देशन दिएका थिए। प्रादेशिक अस्पतालको ल्याबबाट एउटै व्यक्तिको ब्लड ग्रुपको फरक रिपोर्ट दिएको समाचार प्रकाशित भएपछि मुख्यमन्त्री यादवले अस्पतालको छड्के अनुगमन गरेका थिए। डाक्टर यादवले प्रादेशिक अस्पतालको निर्देशकबाट हटाउन मुख्यमन्त्रीले निर्देशन दिएपछि उहाँ उच्च अदालत पुग्नु भएको थियो। अदालतले वैशाख 3-4 गते डाक्टर यादवलाई प्रादेशिक अस्पतालको निर्देशकको रूपमा कामकाज गर्न अन्तरिम आदेश जारी गरेको थियो। काठमाडौँबाट महोत्तरीमा बस दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। काठमाडौँबाट राजविराजतर्फ जाँदै गरेको ना 6ख1882 नम्बरको शिवशक्ति बस बर्दिवास नगरपालिका 11 पूर्व पश्चिम राजमार्गको शिवचोक नजिक दुर्घटना हुँदा 8 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइते हुनेमा सप्तरीका 30 वर्षीय फूलकुमार पासवान, सिराहाका नरहा 1 का 24 वर्षीय नागेश्वरी महतो, कल्याणपुर 6 का 45 वर्षीय डोमा सदा, करजन्हा 3 का 21 वर्षीय राम विनय दास र 20 वर्षीय मनदीप महतो र 21 वर्षीय मिथिलेश दास र सिराहाका गोलबजार 6 का 27 वर्षीय राजु सदा रहेका छन्। घाइतेहरूलाई बर्दिवास स्थित ट्रामा सेन्टर भर्ना गरिएको छ। इलाका प्रहरी कार्यालय बर्दिवासका अनुसार सडक छेउमा बिग्रिएर रुकेको प्रदेश ख 0221 नम्बरको ट्रकमा बिहान 6 बजेतिर ठोकिँदा दुर्घटना भएको। बसमा रहेका 22 यात्रु मध्ये अन्यको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बरुले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेटलाई आर्थिक अनुशासन र समयको अनुशासनमा बाँध्न कोसिस भएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद बरुले बजेट वक्तव्यले देशको आर्थिक अवस्था सुधार ल्याउने, पुँजीगत खर्च बढाउने र अनुत्पादक खर्च घटाउने प्रयत्न गरेको बताउनुभयो। उहाँले बजेटलाई आर्थिक अनुशासन र समयको अनुशासनमा बाँध्न कोसिस भएको उल्लेख गर्नुभयो। उहाँले सो अनुरूपको कार्यनीति र कार्ययोजना पनि ल्याएको भन्दै प्रशंसा गर्नुभयो। नेकपा एमालेका सांसद रघुवीर महासेठले फास्ट ट्र्याक निर्माणका लागि रक्षा मन्त्रालय मार्फत बजेट पठाउनु पर्ने बताउनु भएको छ। उहाँले भौतिक पूर्वाधार मन्त्रालयले अनुगमन गरी सोही सही वा गलत भनी टीका टिप्पणी समेत गर्न नपाउने भन्दै यसको आर्थिक जिम्मेवारी रक्षा मन्त्रालय मार्फत हुनुपर्ने धारणा राख्नुभयो। त्यस्तै फास्ट ट्र्याक नेपाली सेनाले बनाउन सक्छ कि सक्दैन भन्ने विषयमा पनि छलफल आवश्यक रहेको ले सत्तापक्ष र प्रतिपक्षले यस विषयमा छलफल गर्नुपर्नेमा जोड दिनुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले आर्थिक वर्ष 80-81 को बजेट समाजवाद विमुख भएको टिप्पणी गर्नुभयो। अध्यक्ष यादवले बजेट संविधानले परिकल्पना गरे अनुरूपको समाजवाद उन्मुख नभएको बताउनुभयो। उहाँले बजेट विकृति
पुँजीवाद र नवउदारवादी सिद्धान्तमा आधारित रहेको बताउनुभयो। हामी युवाहरूमा रहेको स्किललाई र उनीहरूभित्र रहेको उद्यमशीलतालाई हामी व्यवसायमा रूपान्तरण गर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो यो। र यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउनका निमित्त यो फन्ड बढ्नुपर्छ भन्छु म। मैले नीति र कार्यक्रममा बोल्दाखेरि पनि यो विषयलाई बोलेको थिएँ र भनेको थिएँ यसमा केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको पनि योगदान सहितमा अब यो फन्ड बढाउँ र यसलाई अहिले इन्क्युबेसन सेन्टर मात्र काठमाडौँमा राखिने भनिएको छ, यसो होइन। यही चालु आर्थिक वर्षमा पनि हामी 7वटै प्रदेशमा इन्क्युबेसन सेन्टर राख्ने योजना हो र चलिरहेको छ। त्यसकारण बरु निजी क्षेत्रसित हामी काम गरौँ, निजी क्षेत्रसित सहकार्य गर्ने हो भने यो स्टार्टअप प्रोग्रामबाट युवाहरूलाई रोजगारीमा जोड्ने र यहाँको रोजगारीको समस्या पनि समाधान हुने र केही न केही उत्पादन बढ्ने स्वदेशभित्र यो एउटा महत्त्वपूर्ण कार्यक्रम। यसलाई प्राथमिकता साथ अगाडि बढाउँ र म यसमा विशेष आग्रह गर्न चाहन्छु। 7वटै प्रदेशमा इन्क्युबेसन सेन्टरहरू रहँदा एउटा सन्तुलित ढङ्गले हामी यो कार्यक्रमलाई अगाडि बढाउन सक्दछौँ। त्यसकारण सँगसँगै एउटा यो रुग्ण उद्योगहरू चलाउने विषय हामीले नीतिगत रूपमा स्वीकार गर्यौँ के भने हाम्रो राष्ट्रिय उत्पादन र उपभोग बढाउने विषय हाम्रो प्राथमिकता पऱ्यो। म सक्दै सामान्य सभामुख महोदय, र हामीले यो प्राथमिकताको विषयलाई पनि योभन्दा पहिलेको सरकारले यसबारेमा धेरै गृह कार्य गरेर एउटा PPP मोडेलमा सहकारी अनि साझेदारी निजी क्षेत्रसितको PPP मोडेलमा र यसका विभिन्न विकल्प सहितको मोडालिटी तयार भएको छ, कार्यविधि तयार भइसकेको छ। अझ हामी यस वर्ष यसका लागि एउटा उच्चस्तरीय अध्ययन टोली गठन गर्छौँ, फेरि 1 वर्ष त्यही बित्छ। त्यसकारण त्यसो होइन, यो सरकार पछिल्लो सरकारको अविच्छिन्न उत्तराधिकार राख्दछ। त्यसकारण यसलाई अगाडि बढाउनु पर्यो, यो वर्ष त परिणाम देखिनु पर्यो। त्यसकारणले यो विषयलाई अब समिति बनाएर समय बिताउने होइन, तत्काल यसलाई अगाडि बढाउँदा मलाई लाग्दछ निजी क्षेत्र लगानीका निमित्त तयार छ र मुलुकको उत्पादन र रोजगारी बढाउने बाटोमा तत्काल ढिला नगरी अगाडि जाउँ, यो पनि म सुझाव राख्न चाहन्छु। त्यो 400 अरब क्रस गर्छ, 400 अरब क्रस गर्छ। अब भन्नुहोस् यस प्रकारको दिनदिनै खर्च बढाएर यो फास्ट ट्र्याकको स्थिति के होला? हामीले भौतिक पूर्वाधार मन्त्रालय थ्रु बजेट पठाउँछौँ। भौतिक पूर्वाधार मन्त्रालयको त्यहाँ कुनै रोल हुँदैन, हेर्नसम्म पाउँछ तर त्यसमा यो गलत हो यो सही हो टिका टिप्पणी गर्न पाउँदैन। अनुगमनमा जानेहरूले चिया खाएर फर्किनुपर्छ। त्यसकारणले यसमा मेरो अर्को पनि अनुरोध छ, भौतिक मन्त्रालयभित्र राखिएका फास्ट ट्र्याक सम्बन्धी जति बजेट छ त्यो रक्षा मन्त्रालयमा पठाइयोस्। जब भौतिक मन्त्रालयको त्यहाँ रोलै हुँदैन त भौतिक मन्त्रालयमा किन पैसा पठाउनु पर्यो? र म फेरि पनि भन्छु, सेनाले बनाउन सक्छ कि सक्दैन त्यो पनि त्यसमा पनि अलि सत्तापक्ष प्रतिपक्ष बिचमा बसेर छलफल होस्। अब सार्वजनिक खरिद ऐनको बारेमा अहिले अदालतबाट सरकार बनिसके पछाडि जुन सार्वजनिक खरिद ऐन निर्माण बन्यो त्यो सबै सेटिङको आधारमा बन्यो। निर्माण खास निर्माण व्यवसायीको हितको लागि बन्यो। त्यसैले यसलाई परिमार्जन गर्नुपर्छ, यसलाई परिवर्तन गर्नुपर्छ। राष्ट्रिय महत्त्वका आयोजनाहरूको सबलमा यहाँहरूले भाइबिलिटी ग्याप फन्डिङ राख्नु भएको छ, त्यसको लागि म धन्यवाद दिन्छु। म पहिले पनि अर्थमन्त्रीजीलाई पटक पटक यसमा सल्लाह दिएको थिएँ, तर त्यो भन्दा पनि जरुरी EPCF मोडल। एकापट्टि हामी भन्दैछौँ हामीसँग पैसा छैन, EPCF मोडलमा सरकारले चिन्ता लिनु पर्दैन। सरकारको शर्तमा कुनै कम्पनीले बनाउन चाहन्छ भने ऋणदेखि लिएर सब व्यवस्था त्यो कम्पनीले कहाँबाट ल्याउने नल्याउने त्यो कम्पनीले सोच्ने हो। र आज विश्वभरि इन्डियामा जानुहोस्, जहाँ जुनसुकै देशमा EPCF मोडललाई अपनाइएको छ।
अर्थपूर्ण बहस गऱ्यौँ, हामीले सकारात्मक सुझावहरू दियौँ र हामीले सदनले सकारात्मक सुझावहरू पेश गर्यो। सकारात्मक सुझावकै जगमा नेपाल सरकारले फेरि नीति तथा कार्यक्रम यस सदन समक्ष टेबल गर्यो र नीति तथा कार्यक्रममा पनि हामीले गम्भीरतापूर्वक बहस गऱ्यौँ, छलफल गऱ्यौँ र हामीले सकारात्मक सुझावहरू दियौँ। समस्या कहाँ हुन्, समाधानका उपायहरू के छन् भन्ने गम्भीरतापूर्वक बहस गऱ्यौँ। भले यही सदनमा बहस उठेको थियो, यहाँ कमा फुल स्टप पनि चेन्ज हुँदैन, यो केही नीति कार्यक्रम जस्तो आयो त्यस्तै पास हुन्छ, यो कर्मकाण्डी बहस आवश्यक छैन भन्ने बहस उठेकै थियो। मैले यही सदनबाट भनेका थिएँ कि सकारात्मक सुझावहरूलाई सरकारले ग्रहण गर्नुपर्छ, स्वामित्व लिनुपर्छ र अहिले बजेट वक्तव्य आउँदा हामीले जे विषयवस्तु उठान गरेका थियौँ त्यो नीति कार्यक्रममा सदनमा उठेका सबै सकारात्मक सुझावहरूलाई स्वामित्व लिएर यो बजेट वक्तव्य आएको छ। नेपाल सरकार र माननीय अर्थमन्त्रीज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो बजेटले साँच्चीकै समस्याहरूको पनि उठान गरेको छ, समाधानका उपायहरू पनि व्यवहारिक ढङ्गले यहाँ राखिएको छ। यसका सफल पक्षहरू मैले दृढतापूर्वक भन्न चाहन्छु र यसको मूलभूत रूपमा यो बजेट वक्तव्यको म समर्थन गर्न चाहन्छु। पढ्ने हो भने 2026 सम्ममा विकासशील मुलुकमा स्तर उन्नति हुन पनि सम्भव छैन। यसमा एक त नेपाली जनताहरू यो साउथ इस्ट एसियामै भनौँ करको बर्डन सबभन्दा बढिरहेको छ र बढिरहेको करबाट कहाँ जनतालाई राहत दिनुपर्ने ठाउँमा अहिले थप ट्याक्सहरू जोडिएको छ, थपिएको छ। र अर्को कुरा, यी थपिएका ट्याक्सहरू र उठेका ट्याक्सहरू नेपालमा एउटा करदाता त म पनि हौँ, हामी पनि हौँ, यो ट्याक्स जान्छ कहाँ? मलाई थाहा छैन कि मैले दिएको या जनताले दिएको ट्याक्स कुन शीर्षकमा कहाँ कति खर्च भयो र कति बच्यो कति उठ्यो त्यो थाहा हुन्न। त्यो जान्छ कहाँ? त्यो जान्छ चाहिँ के छ भन्दाखेरि करप्सनमा जाने हो कि कमिसनमा जाने हो कि बिचौलियाले लाने हो कि के गर्ने हो? अर्को कुरा, भ्रष्टाचार न्यूनीकरण गर्ने भनेको छ। के नेपालमा भ्रष्टाचार गर्ने भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुनै कन्ट्रोल प्लान छ? कहीँ केही छैन त। कुरा गरेर भ्रष्टाचार नियन्त्रण हुँदैन। भ्रष्टाचार के गरी नियन्त्रण हुन्छ, कसरी न्यूनीकरण गर्ने हो, त्यस विषयमा अध्ययन गरेर एउटा चाहिँ एक्सन प्लानै अगाडि आउन आवश्यक छ। अब यो बजेटलाई यसो सरसरी पढ्दै जाँदाखेरि यो बजेटको निर्माणमा कर्मचारीहरूको व्यक्तिगत जो त्यहाँ अर्थ मन्त्रालयमा हुनुहुन्छ उहाँहरूको व्यक्तिगत स्वार्थ हावी देखिन्छ। यो बजेटले नेपालबाट समाजवादतर्फ जाने हो भने उहाँले बजेटमा भुकमरी, गरिबी, बेरोजगारी, अशिक्षा जस्ता कुराहरूबाट जनतालाई मुक्त गर्ने गरी बजेटको निर्माण हुनुपर्थ्यो, त्यो हुन सकेको छैन। यसो सरसरी हेर्दाखेरि बजेटमा साधारण खर्च, तलब भत्ता, सामाजिक सुरक्षा, वित्तीय हस्तान्तरण, प्रशासनिक खर्च, ऋण भुक्तानी, दायित्व व्यवस्थापनमा चाहिँ करिब 12 खर्ब 80 अर्ब 25 करोड यानी कुल बजेटको 73.1% हुन आउँछ। र यस्तो चाहिँ अर्को के छ त भन्दाखेरि यो बजेटले यसरी यति चाहिँ के छ भन्दाखेरि अनुत्पादक क्षेत्रमा लगानी गर्न बाध्यता पनि होला, तर उत्पादक क्षेत्रमा न्यून लगानीबाट त्यो लक्ष्य हासिल गर्न सकिन्न। बजेटले लक्षण रूपको 6% आर्थिक वृद्धि दर हासिल गर्न नसक्ने बताउनु भयो। उहाँले बजेट भोकमरी, गरिबी र बेरोजगारी र शिक्षाबाट जनतालाई मुक्ति गर्ने आउनुपर्नेमा त्यस्तो हुन नसकेको बताउनु भयो। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले बजेट वक्तव्यको क्रममा जिल्ला निर्वाचन कार्यालय खारिज गर्ने निर्णयलाई
सच्याउन सरकारसँग माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद थापाले निर्वाचन आयोग अन्तर्गत रहेका जिल्ला निर्वाचन कार्यालयलाई खारिज गरेर जिल्ला प्रशासन कार्यालयलाई निर्वाचन सम्बन्धी काम गर्न दिएकोमा आयोगको भूमिका संकुचित हुने बताउनुभयो। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पनि निर्वाचन आयोग कार्यालय खारिज गर्नु आपत्तिजनक भएको बताउनुभयो। यो पटक बजेटमा प्रस्तावित भएको जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने र यसको काम जिल्ला प्रशासनमा सार्ने यो काम यदि भयो भने यसले निर्वाचन आयोगको भूमिकालाई संकुचित पार्छ, यसको कामलाई प्रभावित गर्छ। किनकि जिल्ला प्रशासन कार्यालयले गर्ने काम प्रकारान्तरले कार्यकारीको हस्तक्षेपबाट मुक्त हुन सक्दैन। यो विषय संविधान सम्मत पनि छैन, किनकि हाम्रो संविधानले निर्वाचनका निम्ति मतदाताको नामावली सङ्कलन गर्ने काम निर्वाचन आयोगलाई नै जिम्मा दिएको छ। अर्कोतर्फ यदि खर्च कटौतीको कोणबाट हामीले यसलाई हेरेको हो भने वर्षमा यो काम गरे बापत अधिकतम 15 करोड रुपियाँभन्दा बढी बचत हुने अवस्था देखिँदैन। के 15 करोड रुपियाँ बचत गर्नको लागि निर्वाचनको निष्पक्षतामा सम्झौता गर्नुपर्ने अवस्थामा हामी पुगिसकेको हो त? मलाई यस्तो लाग्दैन। तर सरकारले हुलमुलमा आयोगहरू कटौती गर्दै गर्दा, हुलमुलमा कार्यालयहरू कटौती गर्दै गर्दा निर्वाचन आयोगको कार्यालय कटौती गर्नेतर्फ यथेष्ट ध्यान पुर्याएन भन्ने मलाई लाग्छ। त्यसैले आफूले गरेको गल्तीलाई समयमा सच्यायो भने त्यो गल्तीको दुष्प्रभाव हामीले बिहोर्नु पर्दैन। निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई तत्काल सच्याउनका निम्ति म नेपाल सरकारसँग माग गर्दछु। राष्ट्रको संवैधानिक अङ्ग निर्वाचन आयोग निष्पक्ष, भइरहित, तटस्थ र स्वच्छ वातावरणमा संविधान र संहिताको कानुनको अधीनमा रही सबै प्रकारका निर्वाचन सम्पन्न गर्ने कार्य गर्दै आएको छ। केन्द्रमा रहेको आयोगले आफ्नो जिम्मेवारी व्यवस्थित रूपमा निर्वाह गर्नका लागि 7 प्रदेशका 7वटा कार्यालय र 70 जिल्लामा जिल्ला निर्वाचन कार्यालयबाट आफ्नो व्यवस्थापकीय कार्य निर्वाध र चुस्त रूपमा सम्पन्न गर्न सफल भइरहेको छ। सभामुख महोदय, उक्त कार्यालय मार्फत निर्वाचन सम्पादन सम्बन्धी मतदाता नामावली सङ्कलनदेखि निर्वाचन पश्चात सम्बन्धित जिल्ला अदालतमा पर्ने मुद्दाको प्रतिरक्षा र प्रमाण उपलब्ध गराउने जस्ता महत्त्वपूर्ण कार्य सम्पादन गर्दै आएको छ। अत यस्तो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्न आफ्नो माताहतको कार्यालय तथा कर्मचारीबाट जति सहज र व्यवस्थित हुन्छ त्यो व्यवस्थापन अरू कुनै पनि निकायबाट हुनै सक्दैन। तसर्थ सरकारले मितव्ययिताको नाममा पर्याप्त छलफल र गृहकार्य बिना निर्वाचन आयोग जस्तो महत्त्वपूर्ण संवैधानिक निकायको व्यवस्थापकीय कार्यालय खारेज गर्नु निकै आपत्तिजनक छ र यो खारेज गरिनु हुँदैन पनि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। उहाँले आयोगलाई खारिज गर्नु नहुने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण कनीकुथी विरोध गर्नु उचित नभएको बताउनु भएको छ। उहाँले बाँकी सहमतिलाई पनि बिगार्ने र नेपाललाई पनि कमजोर बनाउने गरी आफ्नो भारत भ्रमणको सकी नसकी विरोध गर्ने तरिका उचित नभएको प्रधानमन्त्री दाहालको तर्क थियो। बुधबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उहाँले आफू भारतसँग गरेको सहमतिका लागि राष्ट्रिय एकता प्रदर्शन गर्न पनि सबै पार्टीलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले आफूले भारतीय पक्षसँग कालापानी क्षेत्र साट्ने प्रस्ताव नगरेको पनि दोहोर्याउनुभयो। बरु बङ्गलादेश जाने बाटोको विकल्पबारे पनि नेपालका केही बुद्धिजीवीहरूले छलफलमा ल्याएको कुरा आफूले नेपाली पत्रकारहरूसँग कुराकानी गरेको उहाँले प्रष्टीकरण दिनुभयो। प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक दुई मुलुक बीचको सीमा समस्या समाधान गर्ने भनेर दिएको सार्वजनिक अभिव्यक्ति नेपालको लागि ठूलो कुरा भएको बताउनुभयो। हुन बाँकी सहमति पनि बनाउन पर्यो पो भन्न पर्छ र त्यसो भने पो नेपाल बलियो हुन्छ, हामी बलियो हुन्छौँ। त्यसकारण यसमा अनावश्यक हामीले सकी नसकी विरोध गर्नुपर्ने कनीकुथीको तरिका अपनाउन उचित छैन। अर्को नागरिकता बारे पनि मान्य सदस्यले उठाउनु भयो। म लामो त भन्दिनँ, भन्न आवश्यक पनि छैन, मलाई लाग्छ सबैले बुझिराखेकै कुरा हो। त्यो नागरिकता सम्बन्धी विधेयक मैले भारत जाने दिन प्रमाणीकरण होस् भनेको होइन। म जसरी यो सम्मानित सदनमा म भारत जाँदैछु यो विषयमा कुरा हुनेवाला छ भनेको थिएँ, त्यही कुरा प्रधानमन्त्रीको हैसियतले राष्ट्रपतिलाई पनि भन्नु त कर्तव्य पनि हो, जिम्मेवारी पनि हो, परम्परा पनि हो। त्यही भन्न गएको थिएँ म राष्ट्रपति कहाँ। ऐन कानुन कतै हेरेर राष्ट्रपति कहाँ पुगिसकेको, दुवै सदनबाट पारित भएर राष्ट्रपति कहाँ पुगेको पनि फिर्ता हुन्छ या जिरो हुन्छ या नयाँ सिरबाट ल्याउनु पर्छ भन्ने कहीँ पनि छैन।
यो कुरा प्रष्ट होस्। त्यसकारण यो विधेयकको स्थिति अरू विधेयकको भन्दा फरक हो भन्ने कुरा बुझ्न जरुरी छ। भनेपछि एकातिर, अर्कोतिर यो विधेयकको स्थिति के भयो भने संविधान अनुसार दुवै सदनबाट पारित भएर प्रमाणीकरणको निम्ति राष्ट्रपति कहाँ गएको विधेयकलाई राष्ट्रपतिले एकपटकको लागि नोट सहित आफ्नो सुझाव सहित फिर्ता पठाउन सक्ने संविधानको व्यवस्था छ। त्यो पनि पुरा भयो हाम्रो। दोस्रो पटक पठाएपछि, दोस्रो पटक पनि पारित भएर गइसकेपछि फेरि फिर्ता पठाउने वा खारेज गर्ने या होल्ड गर्ने या केही गर्ने अधिकार संविधानले कल्पना पनि गरेको छैन। म अहिले कसैलाई आरोप लगाउन चाहेको पनि होइन, तर यथार्थ स्थिति के हो भने त्यसबाट संविधान त डिरेल भयो नि, संविधान त मिचियो नि, सदनको त अपमान त्यताबाट पो भयो। संविधानमा स्पष्टसँग लेखिएको शब्द मर्म र भावना विपरीत पो भयो। अब अहिले मानौ एकछिनलाई अब जे भयो भयो, फेरि अर्को लैजाउन त त्यसलाई छोडिदिएर अर्को भन्यो भने हुने के भयो त? अब फेरि राष्ट्रपतिले, हामीले दुवै सदनबाट पारित गरे पनि राष्ट्रपतिलाई मन परेन भने त उहाँले पनि होल्डै गरिदिने बाटो खुल्यो। अब त सदनको सार्वभौम अधिकार त कहाँ गयो त? राष्ट्रपतिको सो विवेकमा जाने भयो। उहाँलाई मन लाग्यो प्रमाणीकरण, नलायो नगरिदिने। भोलि संवैधानिक परिषदले गर्छ निर्णय ठुल्ठुला संवैधानिक नियुक्तिको, राष्ट्रपतिलाई मन परेन भने उहाँले प्रमाणीकरण नगरिदिने बाटो खुल्ने भयो। यहाँ के भएको पिर होइन, के भएपछि भन्ने उखान जस्तै समस्या पर्यो। यहाँ संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने उपाय के हो भन्ने निकै ठुलो प्रश्न यो भित्र अन्तर्निहित छ मान्य सदस्यहरू भनेर हामीले राजतन्त्रका विरुद्ध त्यत्रो लडाईँ लडियो। सार्वभौम अधिकार नेपाली जनतामा हुनुपर्छ भनेर। अब सार्वभौम अधिकार त राष्ट्रपतिकामा हुने बाटो खुल्ने भयो। त्यसकारण यहाँ हामी सबै गम्भीर हुन जरुरी छ भन्ने हो हाम्रो चासो। नागरिकताको बारेको चासो त्यहाँनिर हो। सिमानामा चाहिँ सुरक्षाकर्मीहरूको चाहिँ अलि बढी ठाउँमा चाहिँ ज्यादती भयो भन्ने नेपाली जनताको गुनासो पनि राखिएको छ र त्यसलाई हेर्ने अब हाम्रो बाइलेटरल मेकानिजम मार्फत कहाँ त्यस्तो भएको छ त्यसलाई समाधान गर्ने भन्ने पनि भएको छ। त्यसकारण मान्य सदस्यहरू, समग्रमा यो भ्रमण विगतको भन्दा फलदायी भएको छ, परिणाममुखी भएको छ, विश्वासको नयाँ धरातल खडा भएको छ। नेपालको यो राष्ट्रिय हित यहाँ गयो भन्ने ठाउँ कहीँ छैन। साथीहरूले भन्नुभयो सट्टापट्टा भन्यो, मैले भनेकै होइन। मैले यसो पनि विगतदेखि भन्ने तर्क पनि छ भने पत्रकारहरूसँग किन समय आउला। तर म के भन्छु भने मैले नेपालको राष्ट्रिय हितका पक्षमा, नेपाली जनताको बृहत्तर विकास र समृद्धिको हितको पक्षमा आफ्नो विवेक र बरकतले भ्याए जति मैले गरेँ भन्ने छ। मलाई गर्व छ, म खुसी छु। र कतिपय मान्य सदस्यहरूले भन्नुहुन्छ, कतिपय मानिसहरूले बडो अपमानित भएर आयो। म बिल्कुल अपमानित भएको छैन, म त बडो सम्मानित भएको महसुस छ। यहाँ अहिले मसँगै जाने मान्य मन्त्रीजीहरू पनि हुनुहुन्छ। हामी सबै निकै उत्साहित भएका छौँ। त्यहाँ दिल्लीदेखि नै मान्यहरूले भन्नुहुन्छ राज्य मन्त्री स्वागत गर्न आएको प्रधानमन्त्री नआएर भन्नुहुन्छ। सबैलाई राज्य मन्त्री नै हो आउने गरेको विगतदेखि, एकाध अपवाद छोडेर सबैलाई त्यही हो। म स्टेट भिजिटमा गएको बेला दोस्रो पटकको मेरो भिजिट स्टेट भिजिट थियो, राजकीय भ्रमण। त्यति बेला विदेश मन्त्री आउनुभएको थियो सुषमा स्वराज मलाई एयरपोर्टमा लिन। अफिसियल भिजिट भएको बेलामा राज्य मन्त्री नै हो। अझ कतिपय बेला त सहसचिव आएछन् प्रधानमन्त्रीलाई लिन एयरपोर्टमा। तर त्यति बेला त हामी कसैले पनि अपमानित ठानेनौँ। अहिले प्रचण्ड गएको बेलामा राज्य मन्त्री आएकोलाई राज्य मन्त्री भन्नु, सबै राज्य मन्त्री हो, हेर्नु होला इतिहास। अनि दिल्लीबाट के अरे एयरपोर्टबाट हामी जाने क्रममा सम्पूर्ण रूपले स्वागत जसरी जुन भव्यताका साथ गरिएको थियो त्यहाँ, त्यो राजकीय भ्रमणभन्दा फरक चाहिँ मैले महसुस गरिनँ।
राजकीय भ्रमणको बेलामा जस्तो हुन्थ्यो त्यस्तै नै थियो त्यहाँ। उहाँले आफू भारत भ्रमणको क्रममा मुलुकको समृद्धिका लागि नयाँ ढोका खोलेको दाबी समेत गर्नुभयो। प्रधानमन्त्री दाहालले आफू भारत भ्रमणको क्रममा खर्बौंको लगानी भित्र्याउने गरी सहमति गरेको जिकिर समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले आगामी आर्थिक वर्षको बजेट डेदलधुरा, गोर्खा र नुवाकोट केन्द्रित गरेको भन्दै सरकारसँग जवाब माग्ने बताउनु भएको छ। बुधबार अस्ट्रेलियाबाट स्वदेश फर्किएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बजेट 3 जिल्ला मात्र मुख्य केन्द्र गरेर ल्याएको भन्ने बारेमा त्यसको आधार खोज्ने बताउनु भयो। उहाँले आधार बिना बजेट 3 जिल्लामा मात्रै केन्द्रित गर्न नमिल्ने बताउनु भयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर मिश्रित प्रतिक्रिया पाएको बताउनु भयो। उहाँले सबै प्रक्रियालाई विचार गरेर भ्रमण भएको वा होइन भन्ने बारेमा पार्टीका नेता सत्तारूढ दलका नेतासँग बुझ्ने पनि बताउनु भयो। सिधै जाने विषयमा त्यहाँ अलि पहलहरू भएको रहेछ। त त्यसले अझै सम्बन्ध चाहिँ मान्छेहरू धेरै अस्ट्रेलियामा नेपालीहरूको सङ्ख्या ठुलो रहेछ। झन्डै झन्डै 2 लाखको जति पुग्दो रहेछ नेपालीहरू र सिडनीमा सबभन्दा बढी रहेछन् र कुनै पनि सहर बाँकी रहेनछ। सबै ठाउँमा नेपालीहरूको बसोबास छ। उनीहरूलाई पनि अब गइदिए झन् देशमा फर्किने हुटुटी जाँदा के भइरहेछ देशमा। हुन त बेला बखतमा मेरो कुराकानी पनि हुने गरेको हो। स्वयं प्रधानमन्त्रीजीलाई पनि मैले सोधेँ भ्रमणको बारेमा, पार्लियामेन्टको बारेमा। उहाँले चाहिँ तपाईँ छिटो आउनु पऱ्यो भन्नुहुन्थ्यो। अब उडेर आउन भएन। उडेर त आउनु त उडेरै आउने हो। अब तुरुन्तै मिलाउन चाहिँ अलिक गाह्रो हुने स्थिति बन्यो। के साथीहरूलाई पनि मैले सोधेँ। नेपालकै राजनीतिमा अब अहिले नयाँ बजेट आएको छ। यो बजेटको बारेमा अनेकौँ खालका प्रतिक्रियाहरू होलान्। हाम्रा पनि सुझाव सल्लाहहरू पनि होलान्। हाम्रो तर्फबाट बोल्ने काम पनि पक्कै भएको छ होला। बिचमा छ भने ठिकै आएको होला भने चित्त बुझाउने, मेसो रहेछ भने पनि बुझ्नु पर्ला। हुन त चाहिँ अब केही टिप्पणीहरू मैले सुने। बजेट जति सबै डडेलधुरामा र गोर्खामा केन्द्रित गरियो भन्ने खालको कुरा पनि मैले सुने। नुवाकोट समेत नुवाकोटमा पनि लगेर तेस्रो जिल्लाको रूपमा नुवाकोटलाई पनि पारेर त्यही नै बाँकी तिमीहरूको सबैको बाँकीको त्यही ठाउँ हो भने गरिएछ। अब यो सबै कुराहरू सुन्नमा अध्यक्ष नेपालले विदेशमा रहेका नेपालीहरूले नेपालमा लगानी गरिरहेको कुरा सुन्दा आफूलाई खुसी लागेको र अस्ट्रेलियामा पनि आफूले विभिन्न शहरमा पुगेर प्रवासी नेपालीहरूसँग भेट गरेको बताउनुभयो। काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राम रूपान्तरण गरिने भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राम रूपान्तरण गर्ने निर्णय गरेको हो। त्यस्तै कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको अध्यक्षमा सहसचिव मदन भुजेललाई तोक्ने निर्णय भएको पनि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने गरी आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडलाई आयोजनाको टावर लाइट अफ वेका लागि रसुवा र नुवाकोट जिल्लामा रहेको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने तथा सो वन क्षेत्रमा रहेको रुखहरू हटाउन स्वीकृति दिने निर्णय गरेको छ। मन्त्री शर्माले जेठ 29 देखि 32 सम्म बेल्जियमको ब्रेसलेसमा आयोजना हुने मेट्रो पोलिसी वर्ल्ड कांग्रेस तथा ब्रेसलेस अर्बान समिट 2023 को विषयमा कार्यक्रममा सहभागी हुन काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहको भ्रमण स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। भएको छ
र त्यसै गरेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको अध्यक्षमा सहसचिव श्री मदन भुजेललाई तोक्ने भन्ने निर्णय भएको छ र त्यसै गरेर गृह मन्त्रालयको प्रस्ताव छ अर्को र यो गृह मन्त्रालयको प्रस्तावमा आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गरी आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने छ। यो प्रयोगको लागि रसुवा र नुवाकोट जिल्लामा रहेको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिन तथा सो वन क्षेत्रमा रहेका रुखहरू हटाउन स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। त्यसै गरेर सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा कार्यक्रममा सहभागी हुन काठमाडौँ महानगरपालिकाका नगर प्रमुख श्री बालेन्द्र शाहको भ्रमण स्वीकृति गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर अब हाम्रो यो मन्त्री परिषदको विधेयक समितिमा गएको थियो विद्युत व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक समितिमा गएको थियो मन्त्री परिषदको, त्यसले मन्त्री परिषदले आज पेश गरेको छ र अब यो विधेयकलाई विद्युतीय व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई सङ्घीय संसदमा पेश गर्नको निम्ति स्वीकृति दिने निर्णय क्याबिनेटले गरेको छ र सम्बन्धित मन्त्रालयले अब यसलाई हाम्रो संसदमा पेश गर्नेछ। यिनै निर्णय हुन्। धन्यवाद मन्त्रीज्यू। अब जे विषयमा बाहिर मिडियामा आएका समाचारका आधारमा संसदमा सांसदहरूले जुन विषय उठाउनु भएको थियो त्यो विषयमा अर्थमन्त्रीले जवाफ दिइसक्नु भइसके पछाडि त्यसमा त्यस्तो जे आशंका गरिएको थियो सम्भवतः त्यसैगरी विद्युतीय व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई सङ्घीय संसदमा पेश गर्नका निमित्त मन्त्री परिषदले स्वीकृति दिएको उहाँले बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सिर्सिया नदीको प्रदूषण रोक्न माग गर्दै काठमाडौँको माइती घरमा धरनामा बसेका स्थानीयलाई छलफलका लागि सिंहदरबार आउन आग्रह गर्नुभएको छ। बुधबार धरना स्थल माइती घर पुगेर श्रेष्ठले आन्दोलनरत पक्षले राखेको विषयहरूमा सरकार सकारात्मक रहेको भन्दै छलफलमा बसेर निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो। उहाँले सिर्सिया नदीलाई स्वच्छ राख्नुपर्ने विषयलाई सम्बोधन गर्न तात्कालिक र दीर्घकालीन समाधानका लागि सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले सिर्सियावासीको समस्या राज्यको पनि समस्या भएकोले सरकारवाला मन्त्रालयसँग पनि छलफल गरिने प्रतिबद्धता जनाउनुभयो। कल कारखानाबाट निस्किएको फोहोर सिधै मिसाइँदै नदीमा प्रदूषण बढेको भन्दै उनीहरूले काठमाडौँमा धरना दिँदै आएका छन्। उनीहरूले सिर्सिया नदीको पानी भरिएको बोतल गृहमन्त्रीलाई देखाएका छन्। त्यस्तै बुधबार नै गृहमन्त्री श्रेष्ठले माइती घरमा सहकारी पीडित आन्दोलनमा पुगेर यस विषयमा समाधान खोज्न प्रतिबद्धता जनाउनुभयो। उहाँले सहकारी बचतकर्तामाथि अन्याय हुने गरी सरकारले उपयुक्त कदम चाल्ने आश्वासन दिनुभयो। अरू मन्त्रालयको जो सम्बन्धित मन्त्रालयको पनि यही हो स्पिरिट होइन, कदम चालिहालिन्छ। तर अरू मन्त्रालयले पनि समावेश गर्नुपर्ने कुरा त्यो अनुसार कुरा गरिन्छ। तर मुख्य कुरा के भने तपाईँहरूको एजेन्डा हाम्रो आफ्नै एजेन्डा पनि भएको र तपाईँहरूले चाहिँ सरकारलाई घोच्याएर हामीलाई चाहिँ बल नै प्रदान गर्नुभएको छ। त्यस कारणले यसलाई समाधान गर्न हामी अगाडि बढ्छौँ। मुख्य कुरा यो हो। अरू चाहिँ लिखित रूपमा मन्त्रालय जानु म भनिदिइसकेको छु, तपाईँहरू पनि बसेर है। मन्त्री श्रेष्ठले सहकारीका बचतकर्ताहरूको समस्या बारेमा सरकार जानकार रहेको र समाधानका लागि समिति गठन गरिसकेको भन्दै पीडितको समस्या समाधान हुने जिकिर गर्नुभयो। हामीलाई जानकारी छ र सरकारले यस सम्बन्धी समस्या समाधान गर्नु एउटा समिति पनि बनाएको छ। एउटा मात्रै सहकारीको निम्ति होइन, विभिन्न प्रकारको सहकारी भन्दा पनि बचतकर्ताहरूको समस्याहरू समाधान गर्ने भनेर सरकारले एउटा समिति पनि बनाएको छ। समिति पनि रिपोर्ट देला होइन। त्यस पछाडि नेपाली जनता जो विभिन्न ढङ्गले काम गरेर त्यहाँ आफूले बचत गरेका छ, एउटा समिति पनि बनाएको छ। त्यो समिति पनि रिपोर्ट दिन्छ अनि आवश्यकता पर्दाखेरि छुट्टै पनि तपाईँहरू बचतकर्ताहरूको जो माथि अन्याय भएको छ, हामी अब यो विभिन्न ढङ्गले उजुरी पनि परेका छन्, त्यो उजुरीमाथि हामी आवश्यकता अनुसार छुट्टै छानबिन पनि गर्दैछौँ र समग्रमा पनि सहकारीका बचतकर्ताहरूमाथि न्याय कसरी हुन्छ त्यो बारेमा पनि सरकारले आवश्यक। अब आर्थिक समाचार।
नेपाल राष्ट्र बैंकले वाणिज्य बैंक बीचको मर्जलाई प्रोत्साहन गर्न दिएको छुट तथा सुविधा कटौती गरेको छ। मंगलबार निर्देशन जारी गर्दै केन्द्रीय बैंकले मर्जमा सहभागी वाणिज्य बैंकहरूलाई दिने सुविधा तथा छुट कटौती गरे पनि अवधि भने बढाएको छ। निर्देशन अनुसार मर्ज प्रक्रियामा सहभागी भई 2079 पुससम्ममा एकीकृत कारोबार गर्न नसकेका बैंकहरूले 2080 असारसम्ममा एकीकृत कारोबार गरे 6 प्रकारको छुट सुविधा दिने व्यवस्था गरेको छ। जसअनुसार 2080 को असारभित्र एकीकृत कारोबार सुरु गरेमा बैंकले तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्ने अवधि 1 वर्ष थप तथा सञ्चालक र उच्च पदस्थ कर्मचारीलाई पदबाट हटेका कम्तीमा 6 महिना अर्को संस्थामा आबद्ध हुन नपाउने कुलिङ र पिरियडको प्रावधान छुट हुनेछ। यस्तै एकीकृत कारोबार सञ्चालन गरेका मितिमा कर्जा निक्षेप अनुपातले सीमा नाघेमा तोकिएको समयभित्र ल्याउन 6 महिना दिएको छ। एकीकृत कारोबार गर्दा ब्याज दर अन्तर तोकिएको सीमाभन्दा बढी भएमा सीमाभित्र ल्याउन थप 1 वर्ष र प्रति संस्था निक्षेप सङ्कलन सीमा 1 वर्षसम्म 5% बिन्दुले थप हुनेछ। यसैगरी एकीकृत कारोबार सञ्चालन गर्दा 1 किलोमिटरभित्र सञ्चालनमा रहेका शाखा कार्यालय गाभ्न वा बन्द गर्न 1 वर्षसम्म राष्ट्र बैंकको स्वीकृति आवश्यक नपर्ने व्यवस्था गरिएको छ। यसअघि राष्ट्र बैंकले 2079 पुस मसान्तसम्ममा एकीकृत कारोबार गरे मात्र छुट सहुलियत हुने व्यवस्था गरेको थियो। उक्त अवधिभित्र एकीकृत कारोबार गर्न नसकेका बैंकहरूका लागि राष्ट्र बैंकले समय थप गरेको हो। तर पुससम्ममा एकीकृत कारोबार गर्ने बैंकलाई दिएको केही छुट सुविधा भने कटौती गरेको छ। पुससम्ममा एकीकृत कारोबार गर्ने बैंकलाई दिएको अनिवार्य नगद मौजाद, वैधानिक तरलता अनुपात र स्प्रेड दर लगायतका सूचक कायम गर्न दिएको छुट भने हटाइएको छ। त्यस्तै प्रमुख कार्यकारी अधिकृतलाई उमेर हदमा दिएको छुट, संस्थागत निक्षेपको अनुपात र ऋणपत्र जारी गर्नुपर्ने बाध्यकारी व्यवस्था दिएको सहुलियत पनि हटाएको छ। मर्जका लागि सम्झौता गरेका बैंकमध्ये अब लक्ष्मी र सनराइज बैंकले मात्र एकीकृत कारोबार सुरु गर्न बाँकी छ। राष्ट्र बैंकको निर्देशनले यी बैंकलाई असारभित्र एकीकृत कारोबार सुरु गर्न दबाव परेको छ। राष्ट्र बैंकले सुरुमा दिएको समयभित्र ग्लोबल आइएमई बैंक अफ काठमाडौँ, प्रभु, सेन्चुरी, नेपाल इन्भेस्टमेन्ट, मेगा तथा कुमारी एनसीसी बैंकले एकीकृत कारोबार सुरु गरेका थिए। हिमालयन र सिभिल बैंकले माघमा मात्र एकीकृत कारोबार सुरु गरेका थिए। निर्देशन मार्फत सुविधाको समय थपेपछि यी बैंकहरूलाई पनि सहुलियत भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम अफ्रिकी देश घानाबाट नर्सहरूको पलायन बढ्दै गएको छ। सन् 2022 मा घानाका 1200 जना भन्दा धेरै नर्सहरू बेलायतमा नर्सिङ सेवाका लागि दर्ता भएको तथ्याङ्क छ। नर्स र कुल जनसङ्ख्याको अनुपात कम भएको जोखिमयुक्त देशहरूको सूचीमा घाना 55औं स्थानमा छ। बेलायतको नेशनल हेल्थ सर्भिस NHS पदपूर्तिका लागि EU सदस्य देशहरू भन्दा अन्य देशका जनशक्तिमा भर परेको छ। विश्वको सबैभन्दा ठूलो नर्सिङ समूह इन्टरनेशनल काउन्सिल अफ नर्सेस ICN का प्रमुख हावार्ड कार्यान घाना जस्ता गरिब देशबाट बाहिरिने जनशक्तिको संख्यालाई लिएर चिन्ता गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उच्च आय भएका देशहरूले गरिब देशबाट नर्सहरू भित्राउने क्रम बढ्दै गएको छ। दक्ष जनशक्ति पलायन भएको कारण यी गरिबहरूले स्वास्थ्य प्रणाली बिग्रिदो छ। मुख्य गरी विशेषज्ञ नर्सहरू अन्य देशमा राम्रो पारिश्रमिकका लागि छाडिरहेको बीबीसीले जनाएको छ। रुसको नियन्त्रणमा रहेको युक्रेनी भूभागमा एउटा प्रमुख बाँध भत्किएपछि तल्लो तटीय क्षेत्रमा जोखिम बढेको छ। त्यहाँका नागरिकलाई सुरक्षित ठाउँमा जान आग्रह गरिएको छ भने अहिले पनि उद्धारका काम भइरहेको छ। युक्रेनका आन्तरिक मामिला मन्त्रीले झन्डै 1000 मानिसलाई उद्धार गरिएको र विभिन्न 24 वटा बस्तीमा बाढी पसेको बताउनु भएको छ। कतिपय मानिस बस र रेल चढेर सुरक्षित ठाउँमा जान बाध्य छन्। डानिप्रो नदीमा तीव्र रूपमा पानीको बहाव बढिरहेको छ। खेर्सान शहरमा बाढीको उच्च जोखिम छ। बाँध रहेको भन्दा 50 किलोमिटर भन्दा कम दूरीमा तल्लो तटीय क्षेत्रमा खेरसन शहर पर्छ। बीबीसीका अनुसार डनिप्रोको पश्चिम युक्रेनी भूभागमा 17,000 र पूर्वमा रुसी नियन्त्रण क्षेत्रबाट 25,000 गरी झन्डै 42,000 मानिसको उद्धार गर्नुपर्ने अवस्था छ। राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले खोभका बाँधमा रुसले क्षति पुर्याएको आरोप लगाउनु भएको छ। रुसले आरोप अस्वीकार गरेको छ। अब खेलकुद समाचार।
शहीद स्मारक के डिभिजन फुटबल लिगको अन्तिम 10 खेल बाँकी छँदा आयोजक अखिल नेपाल फुटबल सङ्घ एन्फाले मुख्य प्रायोजक पाएको छ। कतार एयरवेजले जारी सिजन तथा आगामी सिजनका लागि पनि ए डिभिजन लिगका लागि एन्फासँग सम्झौता गरेको। एन्फाका प्रवक्ता सुरेश शाहले जारी सिजन लिगका लागि कतार एयरवेजले 50,000 अमेरिकी डलरको प्रायोजन गरेको बताउनुभयो। उहाँका अनुसार आगामी सिजनका लागि भने कतार एयरवेजले 1,50,000 अमेरिकी डलर प्रदान गर्नेछ। हामीले सुरुवातबाटै 1,50,000 डलरको सम्झौताका लागि प्रयास गरेका थियौँ, तर उनीहरूले कानुनी प्रक्रियाका कारण त्यो सम्भव नभएको, तर अन्तिम समयमा जति आयो त्यति भने लिने भनेर निर्णय गरेको प्रवक्ता शाहले बताउनुभयो। उहाँले जारी सिजनको लिगका लागि 12 करोड अनुमानित बजेट रहेको छ र मुख्य प्रायोजकबाट आएको रकम लिगमै खर्च हुने बताउनुभयो। त जारी सिजनको लिग भने एक खेल अगावै चर्च बोइज युनाइटेड फुटबल क्लब जितिसकेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।